सो वेलकम ब्याक. मैले नयाँ भिडियो लिएर आएछु जुन सर्च ट्याङ्कको छ. अब सर्च ट्याङ्कको न्युमेरिकल छ है. नेक्स्ट नेक्स्ट न्युमेरिकल भनेको हेर्नुहोस्, अब सर्च ट्याङ्कको न्युमेरिकलको डिजाइन प्रोसेस हेरौँ है. त अब यस्तो हो, सर्च ट्याङ्क भनेको चाहिँ के हो भने गर्दा, जस्तै यहाँनिर रिजर्भायर हुन्छ नि, यहाँनिर यो पानी भएन, यहाँनिर के छ भन्ने गर्दाखेरि यसरी आएको हुन्छ. पहिला म न्युमेरिकललाई चाहिने कुरा भन्छु, यति बुझ्नुभयो भने. यहाँबाट रिजर्भायर आएको लेभल हुन्छ होइन. यहाँबाट यो सिधा लाने, यहाँबाट फेरि यसलाई माथि लाने, यो भनेको यसरी लाने, अनि त्यस पछाडि यसलाई पनि यस्तो डिभाइड गर्ने, यो पनि डिभाइड गर्ने. अब यो भनेको यहाँनिर के छ भन्दा, यहाँदेखि यो भनेको हेड लस एचएफ हुन्छ, एचएफ नट हुन्छ है. यो एचएफ नट हुन्छ यहाँ, यो बुझ्नुपर्छ है. यो बुझ्ने पछाडि यो सजिलो हुन्छ है. अहिले यो एचएफ नट है, यो यहाँदेखि यहाँसम्मको एचएफ नट भयो होइन. त्यस पछाडि एचएफ नट भन्छ डाउन सर्ज, एउटा जेड अफ सर्ज भनिन्छ होइन, अफ सर्ज हाइट अफ द जेड अफ सर्ज भनेको माथिसम्मको. त्यस पछाडि जेड डाउन डाउन सर्ज हुन्छ, यो चाहिँ रिजर्भायरकोबाट आएको लेभल हो होइन. अब जेड अफ सर्ज भनेको चाहिँ यहाँदेखि यो एचएफदेखि यहाँ माथिसम्मको लेभललाई जेड अप्सर भन्छ. अनि यहाँ अब रिजर्भायरको लेभलदेखि यहाँ तलसम्मकोलाई चाहिँ डाउन सर्ज भन्छ होइन, यो युज हुन्छ. अहिले पहिला म्याक्सिमम् सर्जको लागि के गर्ने भन्दाखेरि, म्याक्सिमम् सर्ज निकाल्नको लागि हामीलाई यो फर्मुला छ. यहाँनिर ठिकै देखिरहेछ नि तपाईँले हेर्दै गर्दाखेरि, ल ठिक छ. म्याक्सिमम् सर्जको लागि के हुन्छ, जेड म्याक्स इज इक्वल टु क्यू टी डिभाइड बाई एएसटी एल इन्टु एएसटी डिभाइड बाई जी इन्टु एएसटी. यो फर्मुला चाहिँ यही माथिको फर्मुला हो कि गाइज, यही फर्मुला हो क्या. हेर्नुहोस् त, यो सर्च ट्याङ्कमा हामीले अघिल्लो भिडियोमा पढेको थियौँ, जुन फरवर्ड डिजाइनको लागि हो. जस्तै यो हेर्नुहोस् त, वाई इक्वल्स टु भिपी इन्टु एलपी इन्टु एपी डिभाइड बाई जी इन्टु एटी गरेको थियौँ नि, एएफ गरेको थियौँ नि यहाँनिर. हो त्यही यही फर्मुला याद गर्ने, अनि यही फर्मुला माथिल्लो फर्मुला याद गर्ने, अनि माथिल्लो फर्मुला याद गर्थ्यो, यो आफै त्यहीँबाट आउँछ. अनि अब यदि सर्च ट्याङ्क भनेको बेलामा चाहिँ के गर्ने, यहाँनिर हामीले पेनिस्टकको लेन्थ युज गरेको छ भने यहाँनिर टनलको लेन्थ युज गर्नुपर्छ. त्यस पछाडि एएसटी भयो, अनि त्यस पछाडि तलतिर यो लेन्थ चाहिँ यहाँ टनल. यहाँ हेर्नु, एउटा फरक कुरो के छ भन्दा, यहाँ माथि चाहिँ हामीले लेन्थ अफ द पेनिस्टक र हाल्दै गर्दाखेरि एरिया अफ द पेनिस्टक माथि नै हालेको थियौँ, तर यहाँनिर चाहिँ लेन्थ अफ द टनल माथि हाल्दै गर्दा एरिया अफ द टनल चाहिँ तलतिर हाल्नुपर्छ क्या, बुझ्नुभयो नि. अनि जी इन्टु, अनि यो एरिया अफ द सर्ज ट्याङ्क भयो होइन, एरिया अफ द सर्ज ट्याङ्क. अनि त्यस पछाडि यो भी भनेको के छ, भी भनेको क्यु इन्टु ए, क्यु इक्वल्स टु ए इन्टु भी हो नि त. हो त्यहीँबाट भीको ठाउँमा हामीले क्यु बाई ए राख्यौँ, क्यु बाई ए राख्यौँ. यहाँनिर माथि क्युटी हुन्छ, तल एएसटी हुन्छ है. युएसटी र एएसटी सेम हुन्छ, यो क्युटी र यताको यो सेम हुन्छ, यो एल र यो चाहिँ यसको टनलको लेन्थ र यो एरिया अफ टनल हुन्छ. अनि यहाँबाट हामीले के गरिन्छ, यो जेड म्याक्स, यहाँबाट हामीले जेड म्याक्सको रिलेसन लगाइन्छ. अनि यसले क्वेसनले सोधेको, मसले यी दुईवटा कुरा सोधेको हुन्छ क्या, टाइम अफ ओसिलेसन सोधेको हुन्छ. हो त्यसको लागि हामीसँग फर्मुला छ, के छ फर्मुला, यो टुपाई एल इन्टु एएसटी डिभाइड बाई जी इन्टु एटी हुन्छ. अब यहाँनिर हाइट अफ द अप्सर, यो बुझ्नु ल, हाइट अफ द अप्सर यो बुझ्नु है. हाइट अफ द सर्ज ट्याङ्क इक्वल्स टु जेड अफ सर्ज प्लस जेड डाउन सर्ज माइनस एचएफ माइनस, अनि त्यस पछाडि यो फ्रीबोर्ड. हेर्नुहोस् है, यो हाइट अफ द सर्ज ट्याङ्क भनेको चाहिँ कति हुन्छ भन्ने गर्दाखेरि, जेड अफ सर्ज भनेको के हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस त्यस पछाडि यो जेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि जोड्यौँ. तर यो डिस्टेन्स त इन्टरसेक्ट भयो, अनि यो डिस्टेन्स त घटाउनु पऱ्यो. यो भनेको चाहिँ एचएफ नट छ, एचएफ नट घटायौँ. त्यस पछाडि फ्रीबोर्ड, यो माथिको फ्रीबोर्ड त जोड्यौँ है, फ्रीबोर्ड जोड्यौँ. अब फ्रीबोर्डलाई चाहिँ 2 मिटर एजुम गर्ने जनरलले. अनि एचएफ भनेको के हुन्छ, एफएल भी स्क्वायर बाई 2 जिडी हुन्छ, त्यो अनुसार फर्मुला आउने होइन. अब यहाँबाट हामीले के छ, यो पनि थाहा भयो. अब जेड अफ सर्ज भनेको चाहिँ कसरी निकाल्ने भन्दा, यहाँ हेर्नुहोस्, जेड अफ सर्ज बाई जेड म्याक्स भनेको यो फर्मुला हुन्छ कि, 1 माइनस 2, अनि के अरे, 1 माइनस 2 बाई 3, पिनट प्लस पिनटको स्क्वायर हुन्छ होइन, यो फर्मुला हुन्छ. अनि यहाँबाट जेड अफ सर्ज निकाल्न सकिन्छ. अब यो एड गर्नको लागि तपाईँलाई यो फर्मुला, यो लामो कुरा एड गर्न गाह्रो हुन्छ भने चाहिँ 1 बाई 3 पिनट माइनस 1 को होल स्क्वायर गर्नुभयो भने, यो मैले आफैले निकालेको, हेर्दै गर्दाखेरि ट्रिक निकालेको, म आफैले हेर्दै गर्दाखेरि चाहिँ यसको यसको ए प्लस बीको ए माइनस बीको होल स्क्वायरको फर्मुलामा खोल्नु भने यही आउने रहेछ क्या. अनि मैले चाहिँ यो हेरेर यसो आउने जस्तो गेस गरेको थिएँ, अनि त्यहाँबाट यसो हेरेर निकालेको है मैले. ल, अनि भन्छ यहाँबाट जेड म्याक्स पनि हुन्छ, माथिबाट जेड म्याक्स आएको हुन्छ. अनि यहाँबाट जेड अफ सर्च निकाल्छौँ, अब जेड डाउन सर्च निकालेर हामीले यसलाई न्युमेरिकल सकाउँछौँ. अहिले बुझ्नु भएको छ छैन, मलाई अलिकति कन्फ्युजन लागिरहेछ, म तपाईँहरूलाई यहाँबाट बुझाएपछि तपाईँहरूले मजाले बुझ्नुहुन्छ. ल हेर्नुहोस्, 2021 फलमा 2019 उसमा पनि सोधेको छ है त, एजुकेसन सर्च ट्याङ्कै 2021 फलको 5 हेर होइन, 2021 फलको 5 को ए भनेको यी न्युमेरिकल. हेर्नुहोस् त, म्याक्सिमम् हाइट अफ द सर्च ट्याङ्क यी ए न्युमेरिकल त हो होइन,
लाइट लास्टै आयो अहिले, म अलिक कम बढाइदिन्छु। ल यही न्युमेरिकल त हेर्नु के भनेछ भन्दाखेरि, इन हाइड्रो पावर प्रोजेक्ट प्लान पेनिस्टकको डायमिटर थियो, हेर्नुहोस् डायमिटर थियो, फ्लो यति थियो, यति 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 चाहिँ ए जेसुकै दियोस् होइन। अहिले हामीले त्यो भन्दा यहाँ मेन यो स्टेप वान चार जाने हो, जे जे चाहिन्छ त्यति राख्ने हो कि गाइज। म्याक्सिमम हाइट अफ द सर्च ट्याङ्क निकाल भने, टाइम पिरियड अफ ओलिसेसन निकाल भने होइन, अब जे जे चाहिन्छ त्यति राख्ने हो। हेर्नुहोस् अब यहाँनिर त्यही नै, अब त्यही नै क्वेसन हो होइन, यस्तै यस्तै क्वेसन हो ल यहाँनिर। ल हेर्नुहोस् यो क्वेसन छ नि, यो क्वेसन, यो क्वेसन, यस्तै यस्तै क्वेसन हो है, सेम क्वेसन हो है यहाँनिर। त्यही भएर यस्तै यस्तै खालको क्वेसन छ, त्यो क्वेसन भन्दा यहाँनिर भएको क्वेसन चाहिँ कि सेमै क्वेसन रहेछ। हेरौँ है त, पेनिस्टक 5 mm एन्ड टोटल क्लोज के को उस्तै यस्तै हेर्नु, सेम क्वेसन हो। 2.5 डायमिटर भनेको, ए डायमिटर चाहिँ यहाँनिर 2.6 रहेछ होइन, यहाँ 2.5 देखेको छ, अनि अरू यहाँ 5.5 छ, यहाँ 6.5 छ। डेटा डेटा थोरै अलिकति दुईवटा डेटा मात्रै फरक हो है, तल यही क्वेसन हो, यस्तै खालको क्वेसन हो। अब हेरौँ, हामीलाई पेनिस्टकको डायमिटर दिएको छ, डिस्चार्ज दिएको छ, सर्च ट्याङ्कको डायमिटर दिएको छ, लेन्थ अफ द यो त दिएको छ होइन। अब त्यसो भयो भने हामीले अघि मैले भनेअनुसार जाने कि गाइज, अघि मैले भनेअनुसार जाने। अब म्याक्सिमम् सर्च निकाल्नु पऱ्यो होइन, म्याक्सिमम् यो निकाल्नको लागि त हेर्नुहोस् है त, अघि मैले भनेअनुसारको यो फर्मुला छ नि, सर्च ट्याङ्कको यो फर्मुला, यो अनुसार जाने हो क्या, यो अनुसार जाने हो। यसको लागि के छ गर्ने भन्दाखेरि, जिड म्याक्स निकाल्ने भनेको क्युटी डिभाइड बाई एएसटी इन्टु एल इन्टु एएसटी डिभाइड बाई जी इन्टु एएसटी हो नि। अब हेर्नुहोस् यो लेन्थ भनेको के हो, लेन्थ के को हो, यो लेन्थ भनेको मैले यहाँ के भन्दै थिएँ, लेन्थ अफ द टनल भन्दै थिएँ हो, लेन्थ अफ द टनल, लेन्थ अफ द टनल भनेको हामीलाई यहाँनिर दिएको छ, यो 1500 दिएको छ है, रिजर्भायरबाट 1500 भनेपछि 1500 राख्यो। त्यस पछाडि जीको भ्यालु 9.81 भयो, त्यस पछाडि के भयो भन्ने गर्दाखेरि, अब यहाँबाट 80 भनेको के भन्दाखेरि, एरिया अफ द पेनिस्टक अर टनल एउटै हो है, त्यही भएर एरिया अफ द पेनिस्टक अर टनल भन्ने एउटै हो। यहाँबाट इन पाई डी स्क्वायर बाई फोर गर्नुपर्छ, अनि यहाँनिर पेनिस्टकको डायमिटर दिएछ भने चाहिँ पाई डी स्क्वायर बाई फोर भयो। त्यस पछाडि हाम्रो एएसटी, यो एएसटी भनेको के हुन्छ भन्दाखेरि, पाई डी स्क्वायर बाई फोर नै हो, तर सर्च ट्याङ्क पनि गोलै हुन्छ है, गोलै हुन्छ, यो टनल पनि गोलै हुन्छ, यो पनि गोलै हुन्छ, गोलो भनेको ओ डायमिटर है, यहाँ डायमिटर दुइटै डायमिटर दिएको हुन्छ, त्यो भएर तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ। अनि अब सर्च ट्याङ्कको पाइडी स्क्वायर बाई फोर गरे पछाडि यो पनि पाइडी स्क्वायर बाई फोर गर्ने, यही त हो। अनि यो पाइडी स्क्वायर बाई फोर गरेपछि यो भयो, त्यस पछाडि क्यू भनेको, क्युटी भनेको 6.5, यो भनेको हामीले क्वेसनले दिएको छ यहाँनिर 6.5, त्यो 6.5 राख्यौँ। अब यहाँबाट निकाल्यौँ, यति आयो, यति निकाल्यौँ होइन त, यतिसम्म निकाल्यौँ, अनि 8.18 यति आयो। अब हामीलाई के निकाल्ने, टाइम फर ओसिलेसन निकाल भने हो नि, भनेको टी इज कल टू पाई एल इन्टु एएसटी बाई जिएएसटी है, यो फर्मुला, यो फर्मुला पनि यही फर्मुला हो है, जस्ट यहाँ यो माथिको छ नि यही हो, जस्ट यताको ठाउँमा चाहिँ टु पाई मात्रै राखेको हो क्या, टु पाई मात्रै राखेको है, फर्मुला सेम हो। अब यहाँबाट त्यो माथि नै सबै भ्यालुहरू क्यालकुलेट गरेको हुन्छ, त्यो अनुसार भ्यालु टाइम अफ ओसिलेसन क्यालकुलेट गर्ने, योसँग पनि समस्या भएन। अब जाउँ, अब जाउँ जेट अफ सर्च निकाल्नको लागि होइन। अब खास हामीले निकाल्नु भनेको त हाइट अफ द सर्च ट्याङ्क निकाल्ने हो नि त, हाइट अफ द सर्च ट्याङ्क निकाल्नको लागि चाहिँ हामीलाई युवाला थियो नि, युवाला हाइट अफ सर्च निकाल्न यो कुराहरू चाहिने हो नि, यो कुराहरू हो नि त। अब यो कुराहरू निकाल्नको लागि हामीले पहिला जेट अफ सर्च र जेट डाउन सर्च निकाल्नुपर्ने रहेछ, त्यही निकालौँ। यहाँ हेर्नुहोस् त, जेड अफ सर्च भनेको के हो, 1 - 2/3 पिनट प्लस पिनटको स्क्वायर डिभाइड बाई, यो पनि कसरी आयो मैले भनिसकेको छ है, यो भनेको तपाईँले 1/3 पिनट माइनस 1 होल स्क्वायर गर्नु हो भने चाहिँ यहाँबाट निकाल्न सकिन्छ, मैले भनिसकेको छु त्यो कुरो पनि। अब त्यस पछाडि अब हेरौँ, अब 1/3 हेर्नुहोस्, 2/3 अब पिनट भनेको के भन्दाखेरि, पिनट निकाल्नु पर्ने भयो, पिनट निकाल्नको लागि पिनट भनेको त एच एफ नट बाई जेड म्याक्स हो, पिनट भनेको हेर्नुहोस् है, पिनट भनेको एच एफ नट बाई जेड म्याक्स हो क्या। यो गर्नको लागि त हामीलाई पहिला एच एफ नट चाहियो हो कि नै, एच एफ नट चाहियो, अनि एच एफ नट निकाल्नु पर्यो क्या। एच एफ नट निकाल्नको लागि चाहिँ हामीलाई एच एफ नट भनेको एफएल भी स्क्वायर बाई 2gd हो, अनि भी स्क्वायर बाई 2gd, यो निकाल्नको लागि हामीलाई भी, अब एफ छ एल छ, भी चाहियो, भी निकाल्नको लागि यसरी निकाल्नु पऱ्यो। अनि हामीले पहिला के गर्नु पऱ्यो, मुन्नु है, यसरी यसरी यो टुक्रा टुक्रा भन्नु क्या, पिनट भनेको एच एफ नट डिभाइड बाई जेड म्याक्स हो। अनि अब हामीले यो एच एफ नट, यो जेड म्याक्स त हामीले क्यालकुलेसन गरिसकेको छौँ, सुरुमै क्यालकुलेसन गरिसकेको छौँ। यहाँ हेर्नुहोस् त, यो हामीले सुरुमा म्याक्सिमम सर्च निकाल्थ्यौँ नि, यो सुरुमै जेड म्याक्स क्यालकुलेसन गरिसकेको छौँ। अनि जेड म्याक्सको लफडा त सिद्धियो, त्यसको एचएफ नटको लफडा बाँकी रह्यो, एचएफ नटको लफडा भनेको एफएल भी स्क्वायर बाई 2gd हो होइन। यसको लागि एफ भनेको त हामीलाई क्वेसनले दिएको छ, क्वेसनले दिएको छ, यहाँनिर हेर्नुहोस् त,
यी फ्रिक्सनल फ्याक्टर भनेर क्वेसनले दिएको छ 0.2 अनि चाहिँ त्यो राख्यौँ. त्यस पछाडि एल भनेको कति हो, एल भनेको त हाम्रो 1500 क्वेसनले नि दिएको छ यहाँनिर, एल भनेको 1500 त्यो पनि भयो. त्यस पछाडि अब एफएल, अब त्यस पछाडि जी भनेको 9.81 भयो, डी डायमिटर भनेको यहाँ 2.5 हेर्नुहोस् है, 2.5 हामीले किन राख्यौँ भन्ने गर्दाखेरि पेनिस्टकको डायमिटर राख्ने होला यहाँनिर, पेनिस्टकको किन मलाई भन्नु त, हेड लस हुने भनेको त पेनिस्टकको पाइपको डायमिटर हो नि त, अनि चाहिँ त्यही भएर हामीले पाइपको डायमिटर राख्यौँ है, अनि त्यो अनुसार राख्यौँ. अब यहाँबाट भी चाहियो, भी निकाल्नु पऱ्यो, भी निकाल्नु लागि क्यु इज कल टु ए इन्टु भी हुन्छ, यहाँबाट भी भनेको क्यू बाई एटी हुन्छ हो, क्यू भनेको हाम्रो 6.5 भयो, अनि यहाँनिर यो पाइपको, पाइपको राख्ने है, एरिया भनेको पाइपको राख्ने मैले भनिरहेको छु है, पेनिस्टकको है, पेनिस्टकको पाइप र पेनिस्टक एउटै त हो नि, पाइ इन्टु 2.5 स्क्वायर डिभाइड बाई 4 भयो, यहाँबाट भी आयो, भी माथि राख्यौँ, एचएफनर आयो, एचएफनरलाई यहाँ राख्यौँ, त्योबाट जेड म्याक्स भनेको अगाडि नै छ, त्यो अनुसार 0.13 आयो, अनि चाहिँ पिनटको भ्यालु निकाल्यौँ हो. अब त्यस पछाडि हामीले अब जेट अफसर्स त निकाल्यौँ होइन, जेट अफसर्समा अब जेट अफसरमा भ्यालु राख्यौँ, यो अनुसार निकाल्यौँ जेट अफसर यहाँबाट, अब जेड म्याक्सले पनि मलाई जेड अफसर बाई जेड म्याक्स निकाल्यौँ, त्यसलाई हामीले अब जेड म्याक्सले मल्टिप्लाई गरेर पछाडि यो आइहाल्यो होइन. अब डाउन सर्च भनेको 2P0-1 हुन्छ है, अब 2P0-1 हुन्छ, अब यहाँनिर त पिनट त हामीले निकालिसकेको छ, अनि चाहिँ पिनट माइनस वान गऱ्यौँ होइन, पिनट 2P0-1 गऱ्यौँ, अनि यो भनेको जेड डाउन सर्च हो नि त, अब जेड डाउन सर्च बाई जेड म्याक्स भनेको चाहिँ यति हो नि त, अनि चाहिँ जेड डाउन सर्च भनेको त यो त्यो 2P0, यो भनेको 2P0-1, अनि यो जेड म्याक्सले पनि मल्टिप्लाई हान्नु पऱ्यो नि त, भनेको हामीले निकालेको होला थियो, अनि चाहिँ यहाँबाट निकाल्यौँ माइनस यति आयो है त. अब फ्रीबोर्ड भनेको त्यसो 2 मिटर छ, 2 मिटर हामीले एजम गरेको छौँ, अनि चाहिँ यहाँबाट के भयो, हाइट अफ द सर्च ट्याङ्क भनेको अफ सर्च माइनस यो कसरी आएको थियो मैले अघि नै भनिसकेको छु, यहीँनिर यही यहीँबाट क्यालकुलेसन गरेको, अब त्यो अनुसार राखेर यो सबै भ्यालु राख्यौँ. त्यसमा यहाँ हेर्नुहोस् है, यो डाउन सर्च भनेर नेगेटिभमा आए पनि पोजिटिभै लिनुपर्छ ल, यहाँनिर पोजिटिभै लिने है, यो भनेको चाहिँ डाउन सर्च भए पनि त्यो त डिस्टेन्स हो नि त, अनि चाहिँ पोजिटिभै लिने है, यहाँनिर नेगेटिभ भने डिस्टेन्स त नेगेटिभ हुँदैन, अनि त्यो अनुसार राख्ने, राखेर यहाँबाट निकाल्ने हाइट अफ द सर्च ट्याङ्क निकाल्ने. हामीलाई क्वेसनले सोधेको कुरा पनि यति नै होइन, हाइट अफ द सर्च ट्याङ्क ए म्याक्सिमम हाइट अफ द सर्च ट्याङ्क रिक्वायर्ड सोधेको थियो, अर्को भनेको टाइम पिरियड अफ ओसिलेसन सोधेको थियो. सो हामीले दुइटै निकाल्यौँ र यति नै हो, यति निकालिसकेको छ चाहिँ यसको सकियो है. अब हामीले अहिलेसम्म सर्च ट्याङ्कको पनि सकायौँ, सर्च ट्याङ्कको न्युमेरिकल सकायौँ, अब त्यस पछाडि हामी अब नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को भिडियो लिएर आउनेछौँ, जुन चाहिँ पेनिस्टकको न्युमेरिकल छ, पेनिस्टक पाएको न्युमेरिकल छ. सो यतिसम्म चाहिँ हेर्दै गर्नुहोला, अनि यदि तपाईँलाई राम्रो लागेको छ भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई नै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. यो सोधिरहेको छ ल कि यो फिक्सै सोध्छ एउटा क्वेसन त, केमा भन्दा कि सर्च ट्याङ्क सोध्छ कि फरवे सोध्छ, अनि सेटलिङ बेसिन फरवे पेनिस्टक र सर्च ट्याङ्क माध्यममा एउटा सोध्छ, सेटलिङ बेसिन मोस्टली सोधिरहेको हुन्छ है. अनि ल त्यो अनुसार हो, अब अरू अरू न्युमेरिकल पनि लिएर आउँछ, मजाले पढ्दै गर्नुहोला.